ترکیو تارا नमस्कार तपाईले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयकी अर्धघाँसीकी बाल गायिका भाइरल रञ्जिता बिक र प्रकाश सबुतको नयाँ कोसेली भने अब भने छिटै नै फाइनली बजारमा आउने भएको छ, जसको उक्त गीत हो फाट्यो मुटु बच्चनैले बोलको म्युजिक भिडियो भने रेकर्डकारले आज दुईवटा म्युजिक भिडियोको भएको थियो, जुन गीत एउटा नन्दु परियारसँग र एउटा गायक प्रकाश सबुतसँग। पछिल्लो समय यी दुईवटा गीत अब भने छिटै आउने भएका छन्। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय पत्रकार तथा युट्युबर भोजराज थापाले काठमाडौँमा ल्याएपछि अहिले विभिन्न कलाकारहरूले डिमान्ड गर्नुभएका छन्, उनलाई गीत सङ्गीतको धेरै नै अफर आइराखेको छ। पछिल्लो समय यसै क्रममा गर्दाखेरि पछिल्लो समय बजारमा भाइरल कलाकारहरूलाई ल्याउने र भाइरल गराउने भोजराज थापाले धेरै कामहरू गर्नुभएको छन् र पछिल्लो समय उनको आउने अपडेटका विषयमा चर्चा परिचर्चा त गर्ने नै छु। यदि यो भिडियोको बारेमा सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ, कहिले कति बजे कुन युट्युब च्यानलदेखि आउँदैछ, भिडियोमा अन्य कलाकारहरू को हुनुहुन्छ सबै जानकारीहरू दिन गइरहेका छन्। भिडियोलाई भने अन्त्यसम्म हेरी साथ दिउँला। यदि च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानल सानीमाया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र रिभ्यू जानकारी सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकिन पछिल्लो समयका चर्चित लोकप्रिय कलाकारहरूले अग्रज गायकहरूले पछिल्लो समय कि अहिले कि रञ्जिता बिक रञ्जिता सुनारलाई भने चर्चित गायकहरूले अफर दिएका छन्। धमाधम गीतको उनले अफर पाइराखेकी छन्। अहिले भने गायक प्रकाश सबुतले भने फेरि अर्को नयाँ गीत दिन सफल भएका छन् र जुन कि अहिले कि रञ्जिता बिक सामाजिक सञ्जालमा निकै नै दर्शकको माया र साथ सपोर्ट पाएकी रञ्जिताले भने अहिले निकै नै गीत गाउने अफर पाइरहँदाखेरि यो अवसर सायद निकै नै अहिले कि अर्धखाँचीकी भाइरल बहिनी रञ्जितालाई निकै राम्रो अवसर मिलिरहेको छ भन्ने कुरा दर्शक श्रोता बिनले निकै नै खुसीको खबर सुन्न पाउन सक्नु छन्। आज बिहानै भोजराज थापाले हाल्नुभएका थिए आफ्नो फेसबुक र युट्युबमा रञ्जिता बिकको खुसीको खबर नयाँ कोसेली गीत सङ्गीत रेकर्ड भएको कुराहरू दुईवटा गीत जानकारी गराएको छन् उहाँहरूले र उक्त गीतमा एउटा गीत नन्दु परियारसँग भएको छ भनेदेखि के हुन्छ के हुन्छ लेखमा बस्छु आफैलाई थाहा छैन भन्ने गीत भएर एउटा पछिल्लो समयको अर्को अत्याधिक बहुचर्चित गायक प्रकाश सपुतले गायक तथा मोडेल प्रकाश सपुतले भने अर्को नयाँ फेरि गीत दिन सफल हुनुभएका छन्। पछिल्लो समय उक्त गीतमा भने चर्चित अहिले कि मोडेलीका तथा भोजराज थापाको मिडियामा भाइरल भएर फेसबुकमा आइरहे कि भोजराज थापाले निकै नै साथ सपोर्ट गरेर उनलाई भाइरल गराइदिनु भएकोमा पत्रकार भोजराजज्यूलाई पनि धेरै धेरै धन्यवाद र हृदयदेखि धन्यवाद गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय यसै क्रममा सामाजिक सञ्जालमा बजारमा माहौल तताइराखेकी छन् अहिले एकपछि अर्को अर्को पछि अर्को भनेर यसै गरेर अग्रज कलाकारले डिमान्ड दिएका छन्। उनलाई रञ्जिता बिकलाई विभिन्न गीतको अफर पाइरहँदाखेरि उनले खुसी महसुस गर्दै काठमाडौँमा पनि धमाधम गीत रेकर्ड गर्न भव्य भएकी छन्। अहिले खुसीको खबर रञ्जिता बिकको दिन चारै निकै नै राम्रो बित्दै गइरहेको छ। रञ्जिता बिकले लामो समयदेखि आफ्नो सपनादेखि कि सपना अहिले पुरा गरेकी छन्। उनले गीत गाउने अवसर सानै बेलादेखि नै म गीत गाउने हो र गीत गाएर गायक बन्न चाहन्छु भन्ने उनको मनमा निकै नै धेरै इन्ट्रेस्ट थियो र मनमा उनको चासो थियो, जिज्ञासा थियो र अहिले जसो तसो गरेर उनले गायकी क्षेत्रतिर गायक लाइनमा उनले पाइला चालिसकेकी छन्। भोजराज थापाको साथ सपोर्टले गर्दाखेरि अहिले उनी काठमाडौँमा आएर गीत सङ्गीतको मामलामा उनको धुमाधम गीत सङ्गीत रेकर्ड भइराखेको छ। खुसीको खबर हामीले पनि बहिनी निकै नै सपोर्ट गर्नुपर्छ र दर्शक श्रोताबिनले बहिनीलाई साथ सपोर्ट गरेर उनको गीतलाई निकै नै रोचाइदिनु होला भन्ने कुराहरू हामीबाट धेरै नै साथ सपोर्ट हुनेछ र पछिल्लो समय बहिनीको आउने गीतहरूका बारे पनि हामीले चर्चा अपडेट जानकारीहरू तपाईँका हामीले दिन नै छौँ। र पछिल्लो समय उक्त गीत भने अब भने फाट्यो मुटु बच्चनैले बोलको गीत भने छिटै नै आउने भएको छ बजारमा। यो गीत भने हामीले बजारमा आउने कुरा भने आज दुईवटा गीत रेकर्ड गरिएको भन्ने कुरा जानकारी पाए हुन्छ। एउटा गीत चाहिँ चर्चित गायक प्रकाश सबुतसँग पनि गरिएको सम्भावना दर्शक श्रोताबिनको चलेअनुसार डिमान्डमा हामीले सुन्नमा आएको हो र पछिल्लो समय आउने भनिएको दुईवटा गीतमध्ये एउटा गीत यो पनि रहेको छ। यो गीत पनि आउँदैछ, तपाईँले माया र साथ सपोर्ट गरिदिनु होला र यसै गरी रञ्जिता बिकका हरेक गीतलाई पनि सुन्न सक्नुहुनेछ।
छ। यसैगरी उनको पहिलो गीतलाई माया गरे भने दर्शक श्रोता बिनमाझ अझ खुसी, अग्रज कलाकारले निकै नै उनलाई गीत दिन सफल हुनुहुनेछ भन्ने कुराहरू दर्शक श्रोताबिनले माया र साथसम्म गरेपछि रञ्जिता बिकको आउँदो पहिलो गीतलाई कतिको रोचाइदिनुहुनेछ र यो गीतले कतिको अवसर उनलाई मिलाउनेछ त भन्ने कुराहरू यो गीतको पहिलो गीतले उनलाई डिमान्ड दिनेछ। यो पहिलो गीत हो उनलाई जुन कि उनले म्युजिक क्षेत्रमा पनि पाइला चालेकी थिइन, जुन कि म्युजिक क्लास पनि लिए नलगेको मान्छेले सिधै काठमाडौँमा भोजराज थापाले इन्टरभ्यूमा हिट भएपछि अहिले उनीले काठमाडौँमा धमाधम सजिलैसँग गीत गाउन सफल भएकी छन्। सजिलै उनलाई गीत गाउने उनको बानी बसेको मेला पाखा र गाउँघरमा आफ्नो खेतबारीमा उनले गाइरहँदाखेरि गुनगुनाइरहँदा उनको आवाज निकै नै राम्रो र दमदार दर्शक श्रोताबिनमा सुनिरहँ लाग्ने उनको आवाज चर्चित आवाजका फ्यानहरू धेरै हुनुहुन्छ। त्यसकारण पनि अहिले उनको आवाजलाई दर्शकले रोचाइसकेपछि उनको आवाजको डिमान्ड आएको हो र पछिल्लो समयमा दर्शक श्रोताबिनमा भोजराज थापाले बेला बेलामा गाउँमा यस्तो विकट ठाउँमा गएर ल्याउनुहुन्छ जुन प्रतिभाहरू प्रतिभाको निकै नै बजारमा मार्केटमा डिमान्ड आउने गर्छ। पछिल्लो समय भोजराजले ल्याउनुभएका चर्चित भइराखेका छन्। जति पनि भोजराले ल्याउनुभएका पछिल्लो समयका कलाकार स्थान पाएर कलाकार बन्न सफलसम्म पुग्नुभएका छन् र प्रतिभा खोजेर ल्याउनु हुने भोजराज थापा मिडियाकर्मी तथा युट्युबर भोजराज थापाले भने बेला बेलामा भाइरल गराउने र गायक बनाउने दर्शकको निकै नै एउटा ठुलो दया देखाउनुहुन्छ र पछिल्लो समय यसै विषय यसै सन्दर्भलाई हामीले म्युजिक भिडियोको रिभ्यू जानकारी लिएर उपस्थिति भएका छौँ र पछिल्लो समय हामीले चर्चा परिचर्चा आउने जानकारी रिभ्यू न्युज भिडियोको बारेमा दिने गर्दछौँ। तपाईँलाई कतिको मनपर्छ साथ सपोर्ट गरिदिनु होला, माया र साथ सपोर्ट गर्नुहोला। यस्तै यस्तै अपडेट र रिभ्यू जानकारी हामीले तपाईँका हामीले सधैँ चाहिँ लिएर आउने नै छौँ। अहिलेलाई तपाईँले यो भिडियो कतिको मनपर्छ हामीले अपडेट पाएअनुसार तपाईँलाई यो गीतको बारेमा जानकारी गरिसकेका छौँ। बाँकी अपडेट आएमा अझ धेरै तपाईँलाई चर्चा परिचर्चा र जानकारीहरू गर्ने नै छौँ। पछिल्लो समयमा चर्चित हुन सफल भइरहेकी अहिलेकी अर्धखाँचीकी बाल गायिका भाइरल रञ्जिता बिक र चर्चित गायक प्रकाश सबुतको नयाँ कोसेली नयाँ गीत अब भने बजारमा धुमधामसँग आउने भएको छ। हामीले सुन्न नसक्ने भएका छौँ अबको केही दिनमा म्युजिक भिडियो फुल्ली आउनेछ। अहिलेलाई त्यतिन्जेलको लागि यो भिडियो हेर्दै गर्नुहोस्। जय गीत जय सङ्गीत सम्पूर्ण सानीमाया टिभीको दर्शक रूपी भगवान्लाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। जय गीत जय सङ्गीत।